हेलो एभ्रीवान, गुड मर्निङ, नमस्ते, टासी दिले एन्ड सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा है। अनि हामी चाहिँ अहिले कहाँ जाँदै गरेको भनेर सोच्नु भइरहेको होला तपाईँले यहाँ है यस्तो देखेर। अनि हामी चाहिँ आज चाहिँ बुद्ध पूर्णिमाको है गुम्बा जाँदै गरेको। अनि गुम्बा चाहिँ अब कहाँ हो भनेर तपाईँले अहिले जाँदा जाँदै देखाउँछु है। अनि सबैजना तपाईँहरू सन्चार सुबिस्तै हुन्छ होला, हामी पनि एकदम फाइन नै छु है, फिट एन्ड फाइन नै छु। अनि यसरी घुम्नु गएपछि फिट एन्ड फाइन भएर हो, अनि हामी माथि आइसकेको छु घरदेखिको चाहिँ होइन। अनि जाँदैछु अब है, तपाईँहरूलाई पनि देखाउँदै जान्छु होइन, हेर्दै गर्नुहोला सबैजनालाई। अब यहाँ हामी धोत्री आइपुग्यो होइन, धोत्रीदेखि धोत्रीको चौतारा होइन, माने चाहिँ कहाँ छ, माने माने यहाँ पर छ। अनि हामी यहाँदेखि त अब कहाँ हुन्छ होइन, हेर्नुपर्छ। अनि भयो भने चाहिँ माथि टङ्लुहरू जाउँ भनेको नि त होइन, मेकमा गुम्बा। अनि चस्मा लगाएको चाहिँ अब स्कुटीतिर हिँड्दा चाहिँ एकदमै सेफ्टी हुन्छ चस्मा चाहिँ होइन, आँखामा चाहिँ अब अरू ठाउँ त थाहा छैन होइन। हाम्रो यता चाहिँ अब के अरे समरतिर चाहिँ होइन, रेनी सिजनतिर चाहिँ पुरा भुस्दा आउँछ नि त आँखामा, कस्तो डरलाग्दो हुँदैन, हावाले फुक्दैन होइन, आँखामा चिसो भयो भने चाहिँ आँसु टुटुटु आउँछ होइन। अन्तखेरि चाहिँ उयो आँखातिर पुरा भुस्ना आउँछ नि त, भुस्ना आएर कस्तो कोही बेला त ठ्याप च्याप एक्सिडेन्ट हुँदा जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ एकदमै पचासमा लाउनु चाहिँ जरुरी छ है। हाम्रो यतातिर चाहिँ स्कुटीतिर बाइकतिर हिँड्दाखेरि चाहिँ यहाँ चाहिँ बङ्गालीहरू धोत्री आइपुग्यो हो। सो हेर्दै गर्नु होला है, अब यहाँ धोत्रीमा तपाईँलाई देखाउँछु हामी कहाँ जान्छु, भयो भने जान्छु भनेर सोचेको छु टङ्लु हो। अब हेर्नुपर्छ, साङहरू लगाइराखेको छ हो, इन्टिटुमी साङहरू लगाइराखेको छ। अहिले चाहिँ हामी यहाँ धोत्रीको है गुम्बा यहाँ जाँदैछु, यहाँदेखि उकालो जानुपर्छ नि त हो। दिन चाहिँ राम्रै भयो है, तल चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो अघि हो, पानी पर्छ होला भनेर सोच्दै थिएँ, राम्रै भयो दिन चाहिँ, दिनले चाहिँ साथ दियो। यहाँ चाहिँ गेट बनाउनु भएको छ है, यस्तो किसिमले चाहिँ बनाउनु भएको छ गेट चाहिँ। यहाँदेखि उता कच्चा रोड सालेबुङ जाने, हिन्दी नै छेउमा भनिहाल्छ। यहाँ चाहिँ आइपुग्यौँ हामी, हामी टङ्लु जाउँ भनेको के गरौँ गरौँ भयो, ढिलो भयो जस्तो लाग्यो कि। टङ्लु गएदेखिको कहाँ हिँडेर जानुपर्छ हो, यता बाटो बाटो जङ्गल जङ्गल माथि हो, हिँडेर गयो भने त अब दुई घन्टा तिन घन्टा दुई घन्टा चाहिँ लाग्छ होला हौ। अब जाँदैछु होइन, हामी यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ नि त टङ्लु, तिमीहरू टङ्लु जाने ल ल आइहाल्छ, हामी गइहाल्छ। घुमहरू अझै यहाँ घुमहरू हुँदो रहेछ हो। अब स्कुटी चाहिँ हामी यहाँनिर राखिराख्ने होइन, अन्त माथि चाहिँ हिँडेर जानुपर्ने हुन्छ नि त टङ्लु चाहिँ, ट्रेकिङ रोड हो, ट्रेकिङ छ। अनि चाहिँ यहाँ स्कुटी राखिराख्छु म, यहाँ कहाँ राख्नुपर्ने हो। यो धोत्री गुम्बा सुगा है, अहिले चाहिँ हामी यहाँ है ट्रेकिङ जाँदैछु है, ट्रेकिङको बाटोबाट हिँडेर देखेको हामी दुई हिँड्दै जान्छ, हामी दुईजना खान्छु। तर बाटोमा चाहिँ अहिले यति मान्छे भेट्छ कि हामी चाहिँ अलिकति ढिलो भयो होइन, सबैजना अगाडि अगाडि गइसकेको छ। अनि हामी चाहिँ आरामले हिँड्दै गएको, किनभने त हामी त स्कुटीमा आएको नि त अझै कति गाडीमा लिएको चाहिँ ढिलो हुन्छ भनेर होइन। अन्त अहिले भएर फर्किँदा जति बेला आइपुग्दा पनि हुन्छ। यहाँको बाटो चाहिँ कस्तो छ भन्दाखेरि यस्तो खालको टाइपको छ, यो चाहिँ अलिकति रोड पर स्कुलसम्म खालि छ, यो चाहिँ गाडी पुग्ने ठाउँ चाहिँ होइन रोड, अनि उकालो चाहिँ एकदमै ट्रेकिङ बाटै हो, एकदमै शान्ति ठाउँ छ, शान्ति पिसफुल। कसले हेरिदिन्छ अब यो जङ्गलमा, यहाँ चाहिँ स्कुल छ हो, प्राइमेरी स्कुल, यहाँ ग्राउन्डसम्म खालि हो, यो गाडी आउनु सक्ने बाटो चाहिँ।
Ya mati wuh, dupi. Dari desa ni akasku cuma. Ya, aduh kau terdem jangan suka lah. Amin jen. Aduh kau disakit suami dia mana. Wah, Hindu padio. Hindu ta. Jadi kau lagi kau kembali Hindu lah bro. Tapi ni esto. Swatcha, wata waran mah. Aina, sati tu. Ini tak bagai mana lihat pun Kakak berat tulis aduh. Kiri, awak pani. Lini kau lagi, na swatcha wata waran mah. Lini kau lagi awak sa. Kami tu sudah kati pai basu basu. Ina. Di sini kau nonton aku setor ramla. Wow. Nami. View. Trekking ini tu. Nanti macam macam saja. Tiap hari macam. Macam jadi sini ni jangan kau macam kau lagi beri. Aku ni kau cai. Lim lim sah dia. Ani ada kuasa selagi dia. Kami yang mari jadi tu pada santa. Isi dunga corong lupa ni macam. Anak lepas kita corong lupa sah. Muda bangun ko. Ku desa ibu terus cai. Muda bangun ko ibu terus cai. Muncar ada timpul ya. Anak berada muncar nasa. Sudah dua tu baik sahaja. Isu tu batu desa macam ni na. Nada isu. Anak. Gumba mandi lekuk dosan sana. Kau nuzana cai. Isi ni. Kosta kau ni jangan hari ini dah. Ina. Pau sahren dah, kosong korang kau yang je, he? Afili korang kau, norma kosong korang je, pau cari macam apa? Ane amici kosong korang ni jadi su, he? Sudah kami, nature ni bari kau bari por, baku, dah kau main ni payah rasu ya amici, he? Ane, aje ekarab bandung ada sahina, ekarab bandung bandung bayu, saya baru baju tiru je pukul aja tu lagi, he? Ini sampai gulas koruko, rhododendron, katri ye ye. Ini baru shortcut lagi mana desa. Mana cerung yang di desa desa. Mau lebih unik sini agak tapi lagi yang baru je. Berada turis turis hari ini kau search tracking mana. Eh, yang ni lah. Yang shortcut jalan macam. Ayah, itu jungle. Warna gol jungle baru ni, bayi. Ni abis orang lasta salik itu. Ni ni arsi. Bisa ira. Golding sarukanu pada. Uff. Ni abis saya satiu. Kau je. Lagi deh, tamat jadi. Dilem sadio. Ani ni arsi. Kani kurang cilek nak saya na. Alili. Ayo. Macam kani. Ayah. Mau mencoba tiba-tiba kan apa salah? Selfie. Ini mana betul sahaja. Betul tak? Ia ceduri seru rasa, na bicara rupanya pita lagi gombut lawai tu. Orang kender rasa. Ijo ukal agak rasa, pani pani rasa gombut lawai kerja. Alsi batu rumah ni seta, na tisu street batu rumah ni seta. Isto batu batas ajaru ni. Isto ukal ini perikau kita. Mutu mukmanik lekwa. Sas beri rai na, ni ada ada tiada sor, beri rai sana batu. Oh, abang mati tu parah, kan? Kita tu kalau pasal ni, uyo dah dah, parah dek ni mana? Kita tinu pasal na, kita aw. Dah tu sana, hari uyo mati dek tu sana, dah lah ya. Ya, buku pasal ni je, hambo. Ya, buku sami ya beri ni. Sekarang, adik abang dapat ti dek tu sana, taruh buku cai le, ikhlas mah. Buku dah hekon cai, adik adik ada batu mati. Ayah, istri baru bahu pada dini ukal ini panjang senta. Karena dini sih, ramu bayar saya na. Gorong panih baca saya na, jarum baca saya na, jarum tau deh na. Lake lagi pun, lake ini pasi sih. Bayar anak tiada pernah gorong muncah ni. Yang time itu ukal lake. Luka lagi dah hilang saya na. Ia luka lagi bentar bayar anak tiada mohon saya ni. Ini kul luka lama panih. Tiga sah. Ayah, kalau bukni aja itu bisa nuncar kalau ni kini. Mama, mami, ayah buat yo. Ini shortcut baru. Besok ya, Enos. Kau semua dah aku dekai kan? Yuru korle. Ini ayah macam saya sah dia. Barang bos nak disakio. Ini kita ambil lagi, sudah ambil. Ayo. Yo. Abis ni ada ni. Bisa nak terlalu bijak sesawa.
सेन डाँडा हरु माथि माथि देख्दैछ त उ अघि तल आमेर देख्ने आ त पुगिसकेको रहेछ उ हामी चाहिँ बिसन टाढा आइपुग्यो के अरे ए हामी त आइपुगेको छ माथि देख्ने चाहिँ टङ्लो यो चाहिँ हो साथीहरू बिसन टाढा भन्छ यसलाई चाहिँ मान्छेहरू बिचाइरहेको छौँ माथि मेकमा यहाँनिर चाहिँ बिसनेटार हो है तपाईँलाई यो जग्गा कस्तो लाग्यो यदि मन पऱ्यो भने तपाईँलाई लाइक कमेन्ट गर्नुहोस् होला अनि सेयर गर्नुहोस् होला सब्सक्राइब पनि गरिदिनुहोस् होला तपाईँहरू नयाँ हुनुहुन्छ भने वाउ गाइस कस्तो दामी ठाउँ आइपुग्यो हामी साथीभाइहरू भेटियो यहाँतिर चाहिँ मेकमा जाने हामी दुईजना पुगिहाल्यौँ साथीभाइहरू पुरा छ पुरा आउँछ नि त अहिले झन् आज हामी ढिलो आएर त नभए त बाटैभरि मान्छे भेट्ने आयो है कस्तो लाग्यो तपाईँलाई यो जग्गा कमेन्ट गर्नुहोस् ल शान्तिको जग्गा छ गाइस उकालो हिँड्दैछ हामी आइपुग्नु चाहिँ आइपुग्यो हामी यहाँ यस्तो तलबाट हाम्रो अघिको बिसाउने ठाउँ त गाइस हामी बिसाइराखेको छौँ यहाँनिर फाइनल्ली आइपुग्यो साथीभाइहरू पुरा भेटियो हावा क्या आयो साँच्चै नाम लगाएर आउनु भएको अरे यो गाइस फाइनली आइपुग्यो हामी टाङ्लो गेट ऊ माथि गेट चाहिँ लडिरहेको छ आइपुग्यो यस्तो डरलाग्दो हिँडेर चाहिँ आइपुग्यो कि 11 बजी हिँडेको होइन हामी अहिले कति बज्यो 12:28 भएछ हो तर बिसायो नि त हामी पुरा अनि यतिको त हिँडेको हिँड्ने हामी हाम्रो मैले डरलाग्दो हिँडेर लिएको नि पेमलालाई आइपुग्यो अब यहाँबाट चाहिँ ओह्रालो झर्नु पर्ने हुन्छ यो रोडदेखिको चाहिँ होइन अब लोक कहाँ चाहिँ आयो है कलकत्ता चाहिँ यहाँ पिकअप आयो टाङ्लो अच्छा होइन यहाँ के प्लेस अच्छा होइन आज बुद्ध पूर्णिमा होइन वो नीचे एक मोनेस्ट्री है होइन हाँ मेघमा में वहाँ पे बड़ा पूजा हो रही सो वहीं पे आइए हम लोग मेघमा तो वो नीचे तो है हाँ हम लोग यहाँ से नीचे जाएंगे थोड़ी नीचे तो है यहाँनिर चाहिँ दामी दामी लजहरू पनि बनाएको रहेछ है अहिले चाहिँ हाम्रो यहाँ पे टङ्लो है हामीले टङ्लोमा आइसकेको छु हामीलाई यहाँसम्म आएको चाहिँ अलमोस्ट 1.5 घन्टा 1.5 आवर लाग्यो है गाडीहरू यो सन्दकपुरतिरबाट आएको हो अनि अब चाहिँ हामी यहाँ मुनि जान्छु ओह्रालो गुम्बा मेकमा गुम्बा चाहिँ ओह्रालो हो यहाँ चाहिँ टङ्लो पुरा लजहरू बनाएको छ यहाँनिर यहाँसिन बिसाउँ न ल उयो पनि लिनु बिस्किटहरू खाउँ न चियाहरू माग्नु एज लज खुल्ला छैन ए हो र पुलिसहरू हेर्नु नि बङ्गालीहरू वा यहाँ पर यहाँनिर हेर्नुहोस् न लजहरू कस्तो राम्रो ओइ पेमला ओइ पेमला कस्तो राम्रो मलाई चाहिँ बाहिरको डिजाइनहरू जस्तै टाइपको यो मुनि चाहिँ फलाम लगाएको रहेछ हौ ओ पेमला होइन फलाम लगाएको छ मुनि है खुट्टा देखिस् बाहिर दामी कस्तो दामी कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला साथीहरू इफ तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला है दया गरेर अनि लाइक कमेन्ट सेयर
सब्सक्राइब गरिदिनु होला वहा वहा नि त हेर न ठक ठक उठाएर लान सक्ने छ है तुलिया चाहिँ के के राख्दिन दर्छ वहा वहा यहाँनिर हेरे यहाँनिर झिल दामी देख्छ त क्या यहाँ ऊ माथि चाहिँ उयो गाईहरू पनि चढ्दै रहेछ हौ है दामी वाउ सो ब्युटिफुल सो लेजेन्ड यहाँनिर चाहिँ भोटे कुकुर सुतिराखेको रहेछ भोटे कुकुर टोक्छ होला छेउमा गयो भने त है बुई कत्रो रहेछ यहाँ एउटा दुइटा रहेछ ए पुरा रहेछ यहाँनिर भोटे कुकुर भोटे कुकुरकै उयो रहेछ नि त उयो रहेछ नि त त्यो जग्गा है लेखिरहेछ वा मेकमा चाहिँ उता हुँदै गर्ने ठाउँ हो अनि यो चाहिँ लजहरू है सबैजना सबै नयाँ नयाँ बनाउँदै गरेको दामी दामी बनाइरहेछ यहाँनिर पोखरी छ हो सो कस्तो लाग्यो तपाईँलाई ठाउँ दामी लाग्यो म आउने मान्छेलाई दामी लागेको छ हो तपाईँलाई हेर्नेलाई चाहिँ कस्तो लाग्यो होला अनि म तपाईँहरूलाई यहाँको एक नजारा देखाउँछु है यो चाहिँ नेपाल लेख्नु भयो होला तपाईँले यो यतापट्टि चाहिँ लेखेको छ है यहाँ चाहिँ भारत देख्नुभयो होला यहाँदेखि उता चाहिँ नेपाल अनि तपाईँलाई म देखाउने छु यहाँको नजारा एक हेर्नु होला यहाँको मौसम यस्तो हुन्छ घरि उज्यालो हुन्छ होइन घरि मधुरो अब यहाँदेखि ओह्रालो चाहिँ हामी हो मेघमा यो बुझौँ है हामी चाहिँ यहाँबाट ओह्रालो लागेको हो है साथीहरू अब ए साथीहरू सबैजना रमाइलो गर्नु आइरहेको छ आजकल खिचेको होइन गाईको गाई हो नि हाम्रो लक्ष्मी माता पनि रहेछ यिनीहरूको दुध चाहिँ यहाँको दुध चाहिँ एकदमै राम्रो हो क्या यिनीहरूले चाहिँ पहाडी पहाड माथि लेकतिरको चाहिँ गाईहरूको दुध चाहिँ राम्रो हो नि त किनभने यिनीहरूले कतिवटा झार जङ्गलमा दबाईहरू खाएको हुन्छ होइन दबाई बुटीहरू खाएको हुन्छ होइन यिनीहरूको दुध चाहिँ एकदमै राम्रो हुन्छ त्यही भएर चाहिँ खानु चाहिँ दबाई गोली लडाइ भन्छ कस्तो हुन्छ होला है अन्त ओह्रालो त भन्दा के उकालो पाइस अरे हिँडेर त्यसरी त आइपुग्दो रहेछ नि त यहाँ चाहिँ मेकमा गुम्बा चाहिँ यही हो है मेकमा गुम्बा भन्छ यहाँ चाहिँ तपाईँहरू कतिजनाले देख्नु भएको छैन सुन्नु खालि भएको छ नि हेर्नु होला मेकमा गुम्बा चाहिँ यस्तो प्रकारको रहेको छ है है यो चाहिँ पुरानो गुम्बा हो है अनि उयो चाहिँ पुरानो गुम्बा हो यो चाहिँ यता चाहिँ नयाँ बनाएको मान्छेहरू पनि हेर्नुहोस् है तर पहिला जस्तो बेसी यतातिर पनि छ है हो पुरानो गुम्बा है खासमा चाहिँ हामी चाहिँ कतिले बकुलाइरहेको छैन हामीले पनि आफ्नो ट्रेडिसनल ड्रेसै लगाएर आउनुपर्ने तर हामीले धेरै टाढोबाट आएकोले चाहिँ अब असजिलो हुन्छ नि त त्यही भएर चाहिँ हामीले फर्मल लुगै लगाएर आएको छु है छोटेन म त्रो पढेछु यहाँ अब हामी दर्शन गर्ने है भित्र चाहिँ माने गुम्बाले तिमीलाई कता गयो यहाँ चाहिँ दर्शन गर्नु लागि लाइन लागिरहेको छु तिमीलाई चाहिँ पछाडि पुगेछ हामी चाहिँ यहाँ भित्र पसिरहेको छु होइन दर्शन गर्नु लागि अनि यो भित्र चाहिँ मान्छे आधी हालेर चाहिँ रोक्दो रहेछ नि त भित्र पुरा घुइँचो हुन्छ भनेर बेसी हुन्छ भनेर यहाँ चाहिँ लाइन लागिरहेको छ यस्तो छ यहाँ माथि दर्शन गरेर चाहिँ हो हामी चाहिँ ओह्रालो जाँदैछौँ यहाँ माथि चाहिँ भिडियोहरू गर्नु दिनु हुँदैन रहेछ होइन अनि हामी यहाँ चाहिँ ओह्रालो दर्शन गर्नु निस्किँदैछु
लाइन लागेर यतातिर पनि लाइनै लाइन छ, पुरा लाइन छ। यो चाहिँ रिम्पोचेको बस्ने ठिक हुनुहुँदो रहेछ है, उहाँको फोटो चाहिँ राख्नु भएको रहेछ। अनि चाहिँ म चाहिँ यहाँनिर दर्शन गरिसकेर पनि होइन वाङहरू थापेर पनि बसिरहेको छु, अन्त पेम्नाले चाहिँ थाप्दैछु यहाँनिर। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो छोर्तेनहरू है, एकदमै ठुल्ठुलो छोर्तेनहरू छ, ठुल्ठुलो छोर्तेनहरू। वाह, यहाँनिर हेर न छोर्तेनको टु उसमा गोलो कस्तो नि देखेको, यहाँ चाहिँ यहाँ त हेर न यो है पत्ती बाल्दैछौँ, छोर्तेन यहाँ छ गुम्बा। अब हामीले दर्शनहरू पनि गरिसक्यो, छिटो छिटो गरेर चाहिँ हामी फर्किनु पर्छ। सबै हेरौँ यो कानहरू त्यत्तिकै रहेछ सुकेको, पुरानो गुम्बा चाहिँ यहाँनिर हामीले घुम्न आएको नि त। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर माने अब बुमहरू पुरा ठुल्ठुलो छ, त्यहाँ चाहिँ होइन ढोक गर्नुपर्छ यहाँनिर। मने बेमा अरे मने बेमा अरे मने बेमा अरे मने बेमा मने बेमा अरे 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 भाले पेम्राले फाइनली है मैले सबै निकालिदिँदैछु है। हजुर छोले माने घुमाइसकेर छ यहाँनिर प्रसाद खानु जानु पऱ्यो है, उयो खाइदिउँ न यहाँनिर के छ। ए हाम्रै गाउँको बहिनीहरू पुरा छ हौ, जुस खाँदैछु, जुस खाएँ फेरि यहाँ चिया पनि लिएन आएको छु नुनको। उयो खाना पनि थापेर खाइहालौँ न, ल खाना पनि थापेर खाइहाल्ने थाप न त। सो गाइस अब चाहिँ हामी फर्केको है, सबै दर्शनहरू पनि गरिसक्यो अनि प्रसादहरू पनि खायो है, चाहिँ हामी फर्किने किनभने पानीहरू पर्यो भने बिजोक हुन्छ नि त बाटोमा, कपि होइन हिँड्नुपर्ने अघि तपाईँहरूले देखिहाल्यो भयो होला, देखिहाल्नुभयो होला होइन। अनि अब चाहिँ म तपाईँले एकैचोटि धोत्रीहरू पुगेर खालि देखाउँछु है गाइस। एउटा दुःख लाग्दो कुरा भयो नि, मेरो सनग्लासै हरायो, कहाँ झऱ्यो झऱ्यो मान्छेको भिडमा है। अब होस् के गर्नु, यो दशक गराइ जाओस् होइन गाइस। हामी हेर्नु बल्ल यहाँ पुगेको छु, को माथि हेर्नु न भर्खर आउँदैछ यो बाटो चाहिँ अघि हामी ओह्रालो आएको होइन। पहिलातिर हामी उकालो आउँदाखेरि चाहिँ पहिला गुम्बा घुमेर यो उकालो चढेर जान्थ्यो, भए त साह्रो चाहिँ पर्छ होइन। अघि हामी यहाँबाट ओह्रालो आएको नि त, आउँदा चाहिँ ओह्रालो निस्केर आएको माथि टाउलो भएर यहाँबाट चाहिँ अब तेर्सै तेर्स जानुपर्छ। यहाँबाट हामीलाई साथी पाए हाम्रो गाउँको, अब उनीहरूसँग जाने हामी आयो दुईजना खालि बिहान आइपुगेको, कति बजी आइपुग्यो उयो। हामी त धोत्राबाट 11 बजी हिँडेको पो, तिमीहरू घरबाट पनि हिँडेर आएको ए उयो हो, कामहरू सघाउनु पनि भाइ हो पढाइ त कस्तो गुड। हामीले साथी पाए, अब उनीहरूसँग जान्छु हामी खालि भएर कस्तो भइरहेको थियो, तिनीहरू त बिहानै 9 बजी आइपुग्यो अरे। कति बजी हिँडेको घरबाट चाहिँ? 6 बजी। हामी त घरमा खाना साना बनाएर पाएको हजुर। अब चाहिँ हामी रोड छोडेर चाहिँ सर्टकट लाग्यो, सर्टकट
हाय हेलो गर्दैम न हाय हेलो हामी फेरि बिसौनी टारमा आइपुग्यो फर्केर है आइपुग्यो मेरो ग्लास पनि हराइराख्यो है बिचारा कस्तो माया लाग्यो मेरो ग्लासलाई हराएर है पेम पेमला रड्डी भयो नि के भयो सो गाइस है अब त के देखाउनु अघि बिहानदेखिको भ्लग गरेर आएको हो अनि अब आजको भ्लग चाहिँ यहीसम्म हुनेछ होइन अनि यो बिसौनी टारमा हामी बिसाउँछु हो अनि तपाईँहरूलाई के कस्तो लाग्यो होइन लाइक कमेन्ट सेयर अनि इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला है मेरो भ्लगलाई सो आजको लागि चाहिँ यहाँसम्म हुनेछ ओके बाई बाई